दुखे सत्तारूढ़ पार्टी र सरकारको मात्रै दायित्व हो कि अरु पार्टीको पनि दायित्व हो त्यसमा बस्ने राउन्ड टेबलमा बस्ने दायित्व हो नि यो त सहमतिबाट त दीर्घकालीन नागरिकता भने त दीर्घकालीन असर पर्ने कुराहरू हो नि अनि हामी एउटा राउन्ड टेबलमा बस्न नसक्ने अनि हामी छलफल गर्न नसक्ने नसक्ने भए त तपाईँले उसको मौलिक अधिकारबाट त कहिलेसम्म नागरिकलाई हामीले वञ्चित राख्ने त्यस कारणले अध्यादेश भनेको आवश्यकता अनुसार संसदमा चलेको बेलामा आवश्यकता अनुसार अध्यादेश जारी गर्ने भनेर संवैधानिक व्यवस्था अनुसार हामीले गरेको हाउस नचलेको बेला आवश्यकता अनुसार अध्यादेश ल्याउने भनेर त्यस कारणले यस्ता महत्त्वपूर्ण कुराहरूमा अध्यादेश ल्याउनुपर्छ जस्तो लाग्छ मलाई अहिले सत्ता विपक्षमा रहेका दलहरू पनि भोलि सत्तामा गए भने उहाँहरूले पनि त्यही गर्नुहुन्छ त्यो हाम्रो नागरिकको कर्तव्य पनि हो हाम्रो हामी किनभने कसको लागि राजनीति गर्दैछौँ भने ती जनताको लागि गर्दैछौँ अनि त्यो जनतालाई मौलिक अधिकारबाट वञ्चित गर्ने सम्पत्तिको अधिकारबाट वञ्चित गर्ने उसले रोजगारीको अवसरबाट वञ्चित गर्ने त्यस कारणले हामीले यो चाहिँ आवश्यकता अनुसार ल्याएको हो जनताको लागि ल्याएको हो त्यसैले अहिले प्रतिपक्षमा हुँदाखेरि उहाँहरूले भन्नुहुन्छ यो चाहिँ अध्यादेशबाट शासन चलायो भनेर त्यस्तो